आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज हामी वारपार गर्नेछौँ रामरिजन यादवसँग। रामरिजन यादव चाहिँ प्राध्यापन गर्नुहुन्थ्यो, प्राध्यापन पेसा छाडेर उहाँलाई राजनीतिमा प्रवेश गर्नुभयो। राजनीतिबाट पनि किनकिन उहाँले चाहिँ वितृष्णा या के उहाँले राजनीति पनि छोड्नुभयो। लामो पत्रकारिता गरेको अनुभव पनि छ उहाँसँग र अहिले चाहिँ सामाजिक अभियन्ताको रूपमा उहाँ क्रियाशील हुनुहुन्छ। उहाँको सामाजिक सञ्जालमा अथवा लेखहरूमा हेर्ने हो भने अहिलेको राजनीतिक व्यवस्था भन्दा पनि राजनीतिक दलहरूप्रति अलिक बढी वितृष्णा हो कि जस्तो पनि देखिन्छ। आज उहाँसँग हामी समग्र विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। मैले भने रामरिजन यादव, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। अब पछि आउँछु म तपाईँको बारेमा चाहिँ। आज संयोगले कस्तो परेछ भने पृथ्वी जयन्ती परेछ, पृथ्वी नारायण शाहको। यसमा तपाईँको के यो कस्तो भने यो दिवसको दिन बिदा दिनुहुन्छ हुँदैन सामान्य कुरामा पनि ठुलो विवाद हुँदै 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 आएर अहिले यसले चाहिँ अदालतबाट पनि मान्यता प्राप्त गरेको छ कि अब सार्वजनिक बिदा हुने भयो पृथ्वी जयन्तीमा र भइरहेको छ। यसमा अलिकति पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ तपाईँ आफू चाहिँ? पृथ्वीनारायण शाहलाई मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले राइट फ्रम द भेरी बिङ मेरो आफ्नै किसिमको विचार रहेको छ। यद्यपि म जुन माओवादी केन्द्रीय समितिमा हुँदा माओवादीको त्यति बेलाको विचार एकदम उग्र थियो, तर त्यति उग्र मेरो थिएन। किन भन्दाखेरि मैले के सोधेको थिएँ भने मेरो थियो कि पृथ्वीनारायण शाह त्यो बेलाको राजा हो जुन बेलामा अमेरिकी क्रान्ति सम्पन्न भएका थिएनन्, फ्रान्सको राजक्रान्ति सम्पन्न भएन। फ्रान्सको राजक्रान्तिले त समानता, स्वतन्त्रता, सहिष्णुता होइन अनि भातृत्वको नारा लिएर आएको थियो सबभन्दा पहिले है। अब रे क्रान्तिको ढोका नै खोल्यो फ्रान्सको राजक्रान्तिले। त्यो क्रान्तिको ढोका खुलेपछि नै राष्ट्रको जन्म भयो र हामी राष्ट्रवादी कहलायौँ। त्योभन्दा पहिले त राज्य थियो, राष्ट्र थिएन क्या, राज्य थियो। भारत नै तपाईँको यो स्वतन्त्र 1947 स्वतन्त्र हुँदा पहिले त 565 राज्यमा विभक्त थिए नि त, राष्ट्र निर्माणै हुन सकेको थिएन क्या। त्यसैले मेरो के सोच थियो भने पृथ्वीनारायण शाहले लाई पृथ्वी जयन्ती मनाऊ, उहाँको नेपाललाई भौगोलिक रूपमा सानातिना 22-24 राज्यदेखि लिएर विभिन्न राज्यहरूलाई एकीकरण शब्द जुन गरियो दियो नि त्यसमा मेरो विचार त्यो भौगोलिक एकीकरण गर्नुभयो उहाँले क्या है। भौगोलिक एकीकरण भयो त्यो, त्यो भनेको राष्ट्र एकीकरण होइन, त्यो राज्यको एकीकरण हो त्यो। त्यसैले हाम्रो देश राष्ट्रिय राज्य बन्न सकेन। मूल कुरा हो राष्ट्रिय राज्यको निर्माण क्या। त्यो राष्ट्रिय राज्य बनाउन नसकेको अवस्थामा उहाँलाई राष्ट्र नायक भन्न सकिन्न क्या, मेरो सोच। तर पृथ्वी जयन्ती मनाउनुपर्छ, उहाँ महान व्यक्तित्व थिए। यद्यपि उहाँले गरेका नराम्रा कामहरू जस्तो उहाँको जुन पोजिटिभ पक्ष थियो, उहाँ साहसी थिए, सूरवीर थिए, अनि उहाँमा जुन सर्ज बल थियो त्यो आजसम्म नेपालको शाहवंशीय राजा कसैमा देखिएन क्या। कमी कमजोरी त अब सबै चिजमै, सबै चिजमा कमी कमजोरी, राष्ट्रले सम्झिने एउटा व्यक्ति चाहिँ हो कि नि त, हो त, राष्ट्रले सम्झिने व्यक्ति त उहाँ हो। राज्य र त्यो म तपाईँलाई भन्दैछु कि उहाँले आफ्नो पालामा जे गर्नुभयो त्यो अन्य राजाहरूले पनि विश्वमा त्यही गरे जो उहाँले गरे। कुरो बुझ्नुभयो होइन? विश्वमा धेरै राजाहरूले त्यही गरे जो उहाँले गर्नुभयो। गर्नुपर्ने के थियो भने पृथ्वीनारायणका सन्ततिहरू जो पछि भए नि त्यसले पो राष्ट्र निर्माण गर्ने हो, त्यसले पो देशलाई या राज्यलाई राष्ट्र बनाउने हो त, नेपाल राष्ट्रको। तर त्यो उहाँको सन्ततिहरूमा पृथ्वी महेन्द्रलाई लिनुहुन्छ भने त महेन्द्रले त राष्ट्रै भताभुङ्ग पारिदियो क्या।
आफ्ना पुर्खा भन्दा पनि अति एकदमै निरंकुश जस्तो देखा. ठीक छ, नेपाल राष्ट्रको निर्माता भन्न सकिन्छ? सकिदैन. पृथ्वीनारायण राज्यबाट राष्ट्र बनाएको भन्न सकिन्छ? राष्ट्र त अहिलेसम्म बनेकै छैन. अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अब पो राष्ट्र बनाउने दिशामा लाग्यो. किन सम्झिन्छ उहाँलाई त्यसो भए? उहाँलाई हामीले यस कारण कि नेपालको जुन एउटा विभिन्न राज्यहरू थियो नि, विभिन्न त्यसका भौगोलिककरण गरेर एउटा एकमुष्ट पार्यो होइन, र एक अर्थमा उहाँको एउटा योगदान छ. त्यो योगदानको कारण नेपाल राष्ट्र त बनिसकेको छैन भनिहाल्नु हो. नेपाल राज्य बनायो, नेपाल राज्यको एकीकरण गरे भन्ने. त्यसैले त राजाहरूले संविधान बनाउँदाखेरि अधिराज्य भनिन्थ्यो नि, किङडम भनेर. हो, त्यही किङडम त्यही हो क्या राज्य. संविधान लायक पात्र हुन् शाहवंशी, एकदम शाहवंशीय राजाहरूमा पृथ्वीनारायण शाह सम्झिने लायक पात्र हुन्. यसमा कुनै दुमत छैन. यस्तोमा ती राजालाई सम्झेर एक दिन राज्यले सम्झिँदा केही फरक पर्दैन? होइन, सम्झिन केही फरक पर्दैन, सम्झिनु पर्छ. तर तपाईँले जुन विधाको कुरा गर्नुभयो नि, म त पृथ्वीनारायण के, म कुनै पनि विधाको पक्षमा छैन. विधा त्यो फेरि अर्को बाटो, त्यो अर्को बाटो हो. विधा यसरी विधा दिनुभन्दा म विधा नदिएर पनि म पृथ्वीनारायण जयन्ती मनाउन सक्छु नि त. चाहे जुनसुकै आइडियोलोजी बोकेको राजनीतिज्ञले पनि, राजनीतिक दलले पनि, अथवा अरू समूहले पनि पृथ्वीनारायण शाहलाई सम्झिँदा अन्यथा हुँदैन. ऐतिहासिक व्यक्तित्व हुन्, तर उनमा रहेका जुन असहिष्णु स्वभाव थियो नि, जुन असहिष्णु स्वभावको कारण जसरी जुन ढङ्गले उनी मधेसमाथि कब्जा गरे, आदिवासी जनजातिका राज्यहरूलाई बेदखल गरे, र त्यसपछि तपाईँको काठमाडौँकै नेवारहरूलाई, तपाईँको सेनालाई, जनतालाई 18 धार्नी नाक र कान काटेको जुन ऐतिहासिक प्रुफहरू छन्, त्यसले त्यो उहाँको निगेटिभ पक्ष हो. तर के हुन्छ भने युद्ध र प्रेममा चाहिँ सबै माफ गरिन्छ. ओके, उहाँलाई त्यति नै सम्झ्यौँ हामीले, यसो सम्झिन मात्रै खोजेको. सम्झिन खोज. अब हाम्रो मूल विषय भनेको चाहिँ तपाईँले, मैले अघि सुरुमा पनि भने, पहिला एकदम राम्रो, अब तपाईँ त विज्ञान विषयको पनि प्राध्यापन गर्नुहुन्थ्यो भन्ने. विज्ञान विषय हो, विज्ञान विषय नै थियो मेरो सूचना अनुसार होइन. त्यसपछि तपाईँले लामो समय पत्रकारिता पनि गर्नुभयो, राजनीति गर्नुभयो, यतिकै प्रधानमन्त्रीको प्रेस सल्लाहकारसम्म बन्नुभयो डाक्टर भट्टराईजीको होइन. तर सबै कुरा छोड्नुभयो नि त फेरि, अहिले मैले जे जे भने यी सबै छोड्नुभयो नि त. फेरि तपाईँ त लुडो जस्तो होइन, 900 पुगेर जिरोमा झर्नुभयो भनौँ कि, अथवा रिभर्स गरेर तपाईँ जहाँ हुनुहुन्थ्यो फेरि त्यहीँ पुग्नु. होइन, तपाईँले सबै छोडेको होइन, राजनीति छोड्नुभयो? राजनीति छोडेको छैन, पार्टी छोड्नुभयो? पार्टी छोडेको हो. ओके, अहिलेसम्म. तर राजनीति गर्नलाई पार्टी त चाहिन्छ. चाहिँ म राजनीति छोडेको छैन, 1.5 वर्षदेखि म पार्टीमा छैन. ठिक छ, तपाईँले माओवादीबाट राजनीति, माओवादीबाट राजनीति होइन, मेरो राजनीतिक सुरुवात भनेको कम्युनिस्ट ब्रिगेड, नेपाल कम्युनिस्ट पार्टी चौधो बहादुर त्यो बडो हो. तर पछि हामीले थाहा पाउँदा तपाईँ जे माओवादी सङ्गठित रूपमा हेर्दाखेरि माथिल्लो तह केन्द्रीय समितिमा माओवादीकै हुनुहुन्थ्यो. तपाईँले माओवादी किन छोड्नु त्यहाँबाट सुरु गर्नु? हो, माओवादी किन छोड्यो भने, माओवादी ले वास्तवमा जुन किसिमको सोच र दृष्टिकोणका साथ जनयुद्ध लडेका थिए है, र जनयुद्धमा जुन नाराहरू दिइएको थियो कि म अब यस्तो खालको राजसत्ता निर्माण गर्छु, शोषित पीडित उत्पीडितको पक्षमा, त्यो कहीँ कतै देख भनाइ र गराइमा तालमेल मिले, तालमेल मिले भन्ने कुरा म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु. एउटा वामपन्थ दुई भन्ने एउटा क्लास चल्दाखेरि तपाईँको म त्यहाँ सुन्दै थिएँ, काठमाडौँमा केही समय अगाडि तपाईँले भन्नुभयो कि एउटा सामान्य कि माओवादीका नेताका छोराछोरीहरू सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पढाउने भन्ने निर्णय छ, तर त्यो कार्यान्वयन भएन. तपाईँले त्यहाँ भन्नुभएको थियो, त्यस कारण मैले माओवादी छाडेँ. त्यसकारण मात्रै होइन, होइन भने मतलब त्यो पनि एउटा एउटा चाहिँ भनेको भनाइ र गराइमा अन्तर छ, मेल भएन, एकदम धेरै बिमेल छ, बिमेल छ. त्यसकारण मैले माओवादी छाडेँ. माओवादी छाड्नुको धेरै कारणहरू, अरू पनि कारणहरू छन्, त्यसको सैद्धान्तिक वैचारिक कारणहरू पनि छन्. किनकि हाम्रो के सोच थियो भने कि अबको परिस्थितिमा चाहिँ माओवादलाई यसरी बोकेर लान सकिन्न. माओवादी एउटा पिरियडको लागि थियो जसले कि एक किसिमको एउटा जनयुद्ध सम्पन्न पनि गर्यो, जसलाई अहिले माओवादी साथीहरूले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेको भनिरहेका छन् होइन. त्यो होला पनि होइन,
तर मेरो विचार के छ भने कि अहिले अब चाहिने मार्क्सवादलाई नयाँ सोच नयाँ दृष्टिकोणबाट अगाडि बढाउन सक्छ। त्यो भनेको तपाईँको भनाइ अनुसार चाहिँ डाक्टर बाबुराम भट्टराईजीसँग मिल्छ, त्यहाँ तपाईँ बाबुराम भट्टराईजीसँग त तपाईँको लामो लिगेसी पनि छ, लामो लिगेसी पनि छ र अहिले पनि लिगेसी छ होइन, तर त्यहाँ पनि बस्नु भएन फेरि तपाईँ। त्यही त त्यहाँ पनि छुइनँ, यस कारण छैन कि उहाँहरू बाबुराम भट्टराईमा के भने स्थायित्व हुन सकेनन्, बाबुराम भट्टराईज्यूमा स्थायित्व हुन सकेनन्, त्यो स्थायित्व भएन, स्थायित्व भएन। बाबुराम भट्टराईले जुन नयाँ शक्ति जसरी जुन ढङ्गले हामी माओवादीबाट छोडेर होइन, किनकि माओवादी उहाँ कति बेला छोड्नुभयो, जति बेला पुरै मधेस आन्दोलन तातिएको थियो र एकजना मधेसी नेता काङ्ग्रेस र कम्युनिस्ट रघुवीर महासेठ या विमला निधि जस्तो व्यक्ति पनि जनकपुर जान सकिरहेका थिएनन्। मधेसी नेता पहाडीको त कुरै छोडिदिनु, त्यति बेला डाक्टर पहाडी भएर जनकपुर पुग्यो क्या, भट्टराई पुग्यो क्या। यो नेपालको इतिहासमा त यो मधेसी जनताले गन्ने छन् कि भाइ जब मधेसी नेतालाई त्यहाँ पुग्न सक्ने अवस्था हिम्मत थिएन र विमलेन दिदी जस्तो नेता पुग्न सकिरहेका थिएनन् वर्षौँ महिना दिनदेखि, त्यहाँ बाबुराम भट्टराई पुगेर त्यहाँको जनतालाई सम्बोधन गरे, 10,000 जनतालाई सम्बोधन गरेर आए, यो मामुली कुरा त थिएनन्। त्यसकारण बाबुरामको हिम्मत देखेर हामी के भन्यौँ, वास्तवमा बाबुराम एउटा यस्तो व्यक्तित्व हुन् जसले कि पहाडलाई मात्रै हेर्दैनन्, मधेसप्रति उहाँको पहाडी भएर पनि धेरै चाहना छ र मैले आफ्नै किताबमा मैले बाबुरामको मधेस मोह भनेर माखे साङ्गलोमा हाल्ने एउटा ठुलो च्याप्टर होइन, बाबुरामको जुन मधेस मोह हो नि, अनि त्यही बाबुरामसँग जुन कुरा रह्यो नि वास्तवमा त्यही हो कि माओवादी पार्टीलाई उहाँले जसरी जुन ढङ्गले बुझ्नुभयो होइन, मेरो पनि बुझाइ त्यस्तै थियो। त्यसकारण हाम्रो तर पछि गएर उहाँ के गर्नुभयो भने पछि गएर उहाँ चाहिँ विभिन्न पार्टीहरूसँग एक ध्रुवीकरणमा पुग्नुभयो। मैले उहाँले के भने कि तपाईँको नयाँ शक्ति जो हो त्यो ध्रुवीकरणमा जानुभयो भने तपाईँको नयाँ शक्ति विफल हुन्छ है, र त्यो उहाँलाई मैले बारम्बार भन्दा पनि उहाँले एक होरो ढङ्गले लाग्नुभयो होइन, खास गरिकन मेरो भनाइ के थियो भने कि तपाईँ जनता समाजवादी पार्टी जो त्यति बेला समाजवादी फोरम थिए भूपेन्द्र यादवजीको, उहाँसँग तपाईँ एकीकरण गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ, किनकि उपेन्द्रजीको आफ्नै महत्त्वाकाङ्क्षा छ होइन। यद्यपि उपेन्द्रजी तपाईँभन्दा धेरै तलका लिडर हुन्, तपाईँ जति बेला माओवादीको त्यत्रो ठुलो लिडर हुनुहुन्थ्यो होइन, त्यति बेला उहाँ तपाईँको पार्टीको एउटा सदस्य थिए, आदना सदस्य थिए, जिल्लाका सदस्य थिए, त्यो परिस्थितिमा तपाईँ त्यहाँ जानुभयो भने होइन तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न भनेर बारम्बार भन्दा पनि उहाँले मान्नु भएन र एकीकरण गर्नुभयो र एकीकरण भइसकेपछि टिक्न सक्नु भयो त्यतातिर। त्यो त्यसकारण मैले तपाईँलाई भने कि मैले मेरो भनाइ के थियो भने कि म बाबुरामसँग किन असन्तुष्ट भएँ भन्दाखेरि तपाईँले मलाई सोध्नु किन असन्तुष्ट हुनुभयो, असन्तुष्ट हुनुको कारणै त्यही थियो क्या। अनि अस्ति विराटनगर जानुभयो, उहाँ मलाई बोलाउनु भयो कि रामरिजनजी तपाईँ के गर्नुहुन्छ अब यसरी त बसेर भएन, तपाईँ के गर्ने त होइन, म अब रामरिजन बाबुराम कहाँ जाँदैन भनेर मैले उहाँले भनिदिएँ। म आज टिभीमा भनिदिन्छु कुरा, रामरिजन अब बाबुराम कहाँ जाँदैन है, जुन दिन बाबुराम रामरिजन कहाँ आउँछ त्यो दिन रामरिजन सोध्छ, तर अब रामरिजन बाबुराम कहाँ जाँदैन। त्यसपछि उहाँ चाहिँ आँखा देखाउन एउटा हस्पिटलमा जानुभयो, मलाई पनि लानुभयो किन म पनि आँखा देखाउन रिचेक गराइहालौँ नि त भनेर, अनि विराटनगरकै एउटा आँखा अस्पतालमा हाम्रा केही साथीहरू पनि थिए त्यहाँका लिडरहरू गए, त्यसपछि देखाइसकेपछि मसँग कुराकानी भयो, कुराकानी गरेर उहाँ गाडीमा चढ्नुभयो, म साइकल लिएर हिँड्छु विराटनगरमा तर त्यो दिन मेरो साइकल थिएन है, त्यो दिन म टेम्पो पनि गएको थिएँ त्यहाँसम्म, उहाँहरू गाडीमा आउनुभएको थियो अनि म लनमा उभिरहेको छु, उहाँ चट्ट गाडीबाट उत्रिनु भयो अनि के भन्नुहुन्छ मलाई, ल रामरिजनजी अब म तपाईँ कहाँ आएँ है, सिरियसली भनिरहेको छु, तपाईँले अघि मलाई के भन्नुभएको थियो कि अब म तपाईँ कहाँ जान्न तपाईँ आउनुहुन्छ भने लु तपाईँ भन्नुहोस् के गर्नुहुन्छ, तपाईँ गर्नु तपाईँ म अब आएँ तपाईँ कहाँ लु ल अब के गर्नुहुन्छ भन्नुहोस् भनेर त्यही बेला अब म कहाँ आउनुभयो भने त म त छँदैछु नि बाबा ठिक छ। अब माओवादीबाट यो सम्भव छैन होइन, एज इट इज सम्भव छैन, एमाले कङ्ग्रेस मधेसी दलहरूप्रति मधेसी दलहरू को विचार छ व्यवहार छैन, मधेसी दलहरूको विचार छ व्यवहार छैन, उनीहरूबाट पनि पार लाग्दैन भनेपछि अब यो मुलुकको त पुरानैमा त जाँदैन, फर्काइदिने फर्किने दलहरू सबै असफल होइन, दलहरूले गर्न सक्दैन तपाईँले भन्नुभयो भनेपछि यहाँ गर्न सक्ने गर्ने दलहरूले नै गर्ने हुन्
तर यिनीहरूको अहिले कस्तो छ भने गर्ने यिनीहरू नै हुन्। तर प्रश्न के भइदियो भने जनतामा जुन असन्तुष्टि छ नि, जुन लोकतन्त्र ल्यायो नि हामीले, तपाईँले अस्ति वामपथ दुईमा हुनुहुन्थ्यो, तपाईँले मैले के भने कि 46 सालको आन्दोलनमा 200 प्राध्यापक मध्ये विराटनगरमा एकजना राम रिजन मात्रै अरेस्ट थियो। त्यति बेला मेरो नोकरी कस्तो थियो त, अस के भन्छ अफ टेम्पोररी थियो, महेन्द्र मोरङ क्याम्पस, महेन्द्र मोरङ क्याम्पसमा। अनि यो पञ्चायती व्यवस्था राजावादी व्यवस्था रहिदिएको भए त सबभन्दा पहिले त मेरो जागिर जान्थ्यो। तर भौतिक व्यवस्थाको पुनर्स्थापना भयो, मेरो जागिर मात्रै बचेन कि म पर्मानेन्ट भएँ, होइन। त प्रश्न के भइदियो भने कि हामीले जुन म जुन लड्दै ल्याएको छु, म व्यक्तिगत रूपमा मेरो जुन योगदान छ यो लोकतन्त्र ल्याउनमा, त्यो कोइराला निवासले पनि थाहा छ, शेखर कोइरालाको आमालाई पनि राम्रोसँग थाहा छ, उसको कान्छु बुवालाई पनि राम्रोसँग थाहा छ। तर म जो वामपन्थी भनेर जब म लेख्छु, अनि यही रामरिजनलाई कोइराला निवासबाट शेखर कोइरालाको आमाले घोक्रो ट्याग लगाएर निकालिदिएको, रामरिजन मेरो घरबाट निस्की भनेर भने हो, मलाई भनेको हो क्या, कोइराला निवासबाट म निस्केको छु, कोइराला निवासबाट हो। त यसरी चाहिँ लडेर झगडेर ल्याएको लोकतन्त्रलाई लुटतन्त्रमा रूपान्तरित गर्न सकिन्छ? आक्रोश आउँदैन रामरिजनलाई? मैले त्यो दिन उठे, मेरो आक्रोशले म उठेको थिएँ, म अनन्तलाई म हेरिरहेको थिएँ, म पृथ्वी गुरुङलाई हेरिरहेको थिएँ, म अनन्तलाई भन्न चाहन्छु अहिले पनि यो टिभीमा कि तपाईँको हिजो जनयुद्धकालमा कति सम्पत्ति थियो र अहिले कति सम्पत्ति छ मलाई देखाउनुहोस्। तपाईँ तपाईँको फोटो म देखिरहेको छु, बिहे गरेको फोटो अहिले अहिले तपाईँलाई म देखिरहेको छु। त मलाई आक्रोश आउँदैन के, अनन्तभन्दा मेरो कम योगदान छ यो देशमा? उहाँ जनयुद्ध लड्नुभयो भने के म 46 सालदेखि या त्योभन्दा पहिलेदेखि म लडेको छुइनँ? एक रत्ती पनि अनन्तभन्दा कम योगदान छैन रामरिजनको। तर लोकतन्त्रलाई लुटतन्त्रमा रूपान्तरित, जनयुद्धलाई बर्बाद गर्ने यिनीहरू हुन् क्या। आज जनयुद्धप्रति जुन ऊ भएको छ नि, मान्छेमा नकारात्मक आएको छ नि, यो अनन्तको कारण भएको छ, प्रचण्डको कारण भएको छ, प्रचण्डको छोराको कारण भएको छ, जो मरे मसँग दुर्व्यवहार गरेका थिए उसले। अब म भन्दिनँ, अब कि मरिसके बेचारा है। त सवाल बन्छ कि यो जुन प्रश्न हो त्यो प्रश्नलाई कसले उ गर्छ भन्नु त, दौरा सुरुवाल टोपी धारण गरे पृथ्वीनारायण शाहको यही हो। त्यो त्यो एउटा कि आज पनि मैले फेसबुकमा लेखेको छु कि मेरो जन्म त पहिलो बोधुलिया कालमा भयो 2015 सालमा, होइन, तर म हुर्के पञ्चायती कालमा, पढे लेखे पञ्चायती कालमा, हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ है, त्यही सिकेँ क्या। निर्विकल्प व्यवस्था, निर्विकल्पिक व्यवस्था भनेर त्यही सिकेँ क्या है। पञ्चायती कालमै पढेँ, पञ्चायती कालमै जागिर ज्वाइन गरेँ, यहाँसम्म आइपुगेको छु। अब त्यो जुन सोच थियो, त्यो सोच भाषा त पञ्चायत कालको हो, पञ्चायती भाष्य हो त्यो, निरङ्कुशतन्त्र भाष्य हो त्यो, एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक तक सामन्तवादी शासन प्रणालीको भाष्य हो त्यो। र त्यही सामन्तवादी आततायी पञ्चायती व्यवस्थाले राष्ट्रिय एकता दिवसको भाष्य तयार पारेको हो, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको भाष्य कसले तयार पारेको हो, बिपी कोइरालाले, सुवर्ण शमशेरले, कि राजा महेन्द्रले पारेको हो? अनि त्यो भाष्य तयार पारेको हो भने त्यसमा दौरा सुरुवाल टोपी अन्तर्निहित छ, जो प्रचण्ड अहिले आएर दौरा टोपी लगाएर छुट्टी दिएर होइन मनाउन अहिले जुन गरिरहेको छ भनेको त्यसको पुनरावृत्तिको सुरुवात भइसकेका छ कि अग्रगामी होइन कि पश्चिगामीतिर जाँदैछन् यिनीहरू। प्रचण्ड प्रचण्ड मात्रै होइन, केपी शर्मा ओली, शेरबहादुर देउपा, सबै पश्चिगामी सोच अहिले पनि खस अहङ्कार। माओवादीले त्यत्रो ठुलो आन्दोलन जनयुद्ध गरेर आयो, एक खालले सामाजिक उथलपुथल पनि भयो, जे खालको सोच बनाएर आएको थियो अलिकति पनि त्यसमा अगाडि बढ्न सकेन, होइन बढेको हो, जुन सोच बनाएर आएको थियो त्यसमा त बढेको नबढेको होइन भन्न सकिन्छ। जब सरकार धेरै कुराहरू गरे माओवादीले, माओवादीको कारण नै म भन्छु कि जुन परिवर्तनहरू देखा पर्यो, व्यवस्था परिवर्तन भयो, व्यवस्था मात्रै होइन कि धेरै कुराहरू आयो, मधेस विद्रोह जुन हो नि, हाम्रो मधेस विद्रोह, माओवादीले जनयुद्ध नगरेको नेपाल मधेस विद्रोह नै हुने थियो, त्यसलाई समग्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मा ल्याउनमा माओवादीको धेरै ठुलो योगदान, प्रमुख हात छ त्यसपछि। तर टाइम्स अफ इन्डियाले प्रचण्ड बाबुरामले अन्तर्वार्ता दिँदाखेरि जनयुद्धकालमा के भनेका थिए तपाईँलाई थाहा छ भनेदेखि, हामी दुईजना प्रचण्ड र बाबुराम यो जनयुद्धपछि पनि हामी कुनै सत्ता शक्तिमा जाँदैनौँ,
र यी हामीले अरूलाई पठाउने हो म हामी दुईजना स्टेट्सम्यान भएर बस्छौँ तर आज प्रचण्ड तिनचोटि प्रधानमन्त्री भएका छन् शेरबहादुर छैठौँचोटि बन्न खोजिरहेका छन् र उहाँ चौथोचोटि प्रधानमन्त्री बन्ने तर्खरमा या भोलि बन्ने सोच बनाउँदै हुनुहुन्छ सत्ता छोड्नुहुन्न त उहाँहरू क्या लेनिनले भनेको जस्तो कि सत्ता बाहेक सबै थोक भ्रम हो भनेर नि सो दिमागमा अहिले पनि उहाँहरूको छ कि सत्ता छोड्नुहुन्न सत्ता के पार्टीको त पदै अध्यक्ष पदै छोड्नुहुन्न सबभन्दा ठुलो कुरा त पार्टीको अध्यक्ष पनि पद छोड्न उहाँहरू आठ वर्ष थप्ने अझ आठ वर्ष थपिरहेको छ जबकि उहाँ कोही माइकालाल जन्मेकै छैन उहाँको जस्तो लाग्छ कि मलाई आश्चर्य लाग्छ कि काङ्ग्रेस प्रचण्डले म त प्रचण्ड भन्न पनि छोडिदिएको छु पुष्पबाल दोरा सुरुवाल टोपी जुन दिनदेखि उहाँले धारण गर्नुभयो मैले प्रचण्ड भन्न मलाई लाज लाग्यो मैले भने नि उहाँ पुष्पबाल धारे हो उहाँ प्रचण्ड होइन अब तपाईँ यो भन्दै हुनुहुन्छ माओवादीबाट चल्दैन एमालेबाट चल्दैन कङ्ग्रेसबाट चल्दैन भने चाहिँ अब चल्छ कोबाट भन्ने देश कसले चलाउने फेरि चलाउने पुनरावृत्ति फेरि होइन यिनीहरू यिनीहरूको जुन हामीले चलाउने नि हो हामीले जुन अहिले म यति बोलिरहेको छु त्यहीबाट आखिर पार्टीले नै चलाउने हो र सुध्रिने यही पार्टीहरूले हो सुध्रिने यही पार्टी यही पार्टीले यही माओवादी यही काङ्ग्रेस यही एमाले सुध्रिने हो होइन सम्भावना देख्नुहुन्छ सम्भावना देख्छु म किनकि अब यो विकल्प छैन यिनीहरूलाई नसुध्रिने विकल्प नै छैन म दबाको साथ भन्छु यो केपी शर्मा ओलीलाई नसुध्रिने विकल्प छैन यसलाई सुध्रिनै पर्छ तर विकल्प त आइसक्यो भन्ने छ नि त अब यो व्यवस्थाकै विकल्प खोज्ने भनेर त्यत्रो सडकमा मान्छेहरू आउनु थाले आज पूर्व राजा जाँदाखेरि हेर्नु त मान्छे नेताहरू जाँदा कुटाइ खान्छन् थप्पड खान्छन् जुत्ता खान्छन् खोया खान्छन् पूर्व राजा जाँदाखेरि चाहिँ आइ देख्नुहुन्न यस्तो छ कि रोहितजी यो लोकतन्त्र हो र लोकतन्त्रको सुन्दरता के हो भने यहाँ चोर पनि भाषण गर्न पाउँछ होइन डाकु पनि नाडा लगाउन पाउँछ यसको लोकतन्त्रको सुन्दरता हो क्या यो ज्ञानेन्द्र कालमा पञ्चायती काल उसको पुर्खाले चलाएको पञ्चायत जो पञ्चायतको कारण ऊ त्यत्रो सोहरत हासिल गरे हामीलाई लेख्न पनि दिँदैन थियो यिनीहरूले बोल्न पनि दिँदैन थियो क्या आज तिनै व्यक्तिहरूलाई देखेँ नाडा लगाउँदै पृथ्वीनारायणको शालिगर गइरहेका थिए मैले म त तपाईँकै गाडीमा बसेको थिएँ आउँदै थिएँ मैले भने हेर्नुहोस् यो लोकतन्त्रको सुन्दरता हो यिनीहरूले हामीलाई पञ्चायतकालमा बोल्न पनि दिइरहेका थिएनन् सबैलाई मारे थुन्चे गर्थे तुरन्तै छ महिना तुरन्तै जेल हाल्थे शान्ति सुरक्षा ऐन थियो एउटा केही कुरा बोलिदियो भने सिडिओले तुरन्तै शान्ति सुरक्षा अन्तर्गत जेलमा हालिदिन्थ्यो हालिदिन्थ्यो ठिक छ अब यहाँनिर प्रश्न तपाईँले भने जस्तो तपाईँ काहीँ पनि अटाउन सक्नु भएन राजनीतिक रूपमा होइन अब काहीँ पनि अटाउन नसक्ने मान्छे नै पो बोलले पो बोल विचार गर्नुपर्ने हो कि पुनर्विचार गर्नुपर्ने हो होइन पुनर्विचार असल हुने म तपाईँले भनौँ नि कि मलाई बाबुरामको सोच राम्रो लाग्छ तर बाबुरामको जुन धुलमिले नीति हो नि फेरि पुनः प्रचण्डसँग जाने त्यो मलाई चाहिँ राम्रो लाग्दैन है त्यो माओवादीमा गएर बाबुरामको त के हुन्छ तपाईँलाई थाहा छ बाबुरामको सर्वनाश भइहाल्छ बाबुराम कतैको रहँदैनन् क्या जस्तो भयो नि त डाक्टर नारायण काजी जस्तो व्यक्तित्वको नेपालको इतिहासमा नारायण काजी जस्तो गृहमन्त्री कहिले भएको थिएन त्यो पदमा पुगेपछि त राम्रो कि नखराब भनेको राम्रो नि ए राम्रो काम गर्नेमा राम्रो काम भन्नुहोस् त आजसम्म कुनै यस्तो गृहमन्त्री भयो जो सर्वार वर्गमा पैसा लिएका थिएन नेपालको इतिहासमा पञ्चायत कालदेखि बोधिरिय कालसम्म मलाई बताइदियोस् त गिर्जा कोइरालाका गृहमन्त्री यो शेरबहादुर स्वयं गृहमन्त्री भएका हुन् प्रधानमन्त्री लु बताइदियोस् कि मैले गृहमन्त्री हुँदा कुनै सर्वारोहमा पैसा खाइनँ भनेर बताइदियोस् त मलाई कुनै गृहमन्त्रीले म भन्छु तपाईँ म जीवनभर दास भन्छु त्यस्तो व्यक्तिलाई तर म दावाको साथ भन्छु कि एउटा नारायण काजी श्रेष्ठ मात्र यस्तो हो जो सिडिओकोदेखि लिएर एसपी दुनियाँको सरुवा बरुवामा एक पैसा खाँदैन जबकि एउटा सिडिओलाई सिरा जानु छ भने 30 लाख 40 लाख रुपियाँ दिन तयार हुन्छ किनकि त्यहाँ दिनकै 1 लाख रुपियाँ आम्दानी छ त्यहाँको सिडिओको एसपीको 50,000 आम्दानी छ दिनको किनकि त्यो बोर्डर लाइन एरिया हो टडको ट्रक पास भइरहेका छन् आइरहेका छन् दारू पास भइरहेको छ अब तिहारमा दारू बन्द छ अनि कहाँबाट दारू जान्छ त एक ट्रक दारू जान्छ यहीँबाट एक ट्रक पास भयो भने त कति रुपियाँ लिने लि रुपियाँ रुपियाँ छ त्यहाँ तर नारायण काजी खाँदैन यसमा तपाईँ बुझ्नुहोस् नारायण काजी मात्र एउटा यस्तो व्यक्ति हो जो पैसा खाँदैन सरुवा बर्फमा कसैबाट खाँदैन त्यस कारण नारायण काजी त स्वयं नारायण काजी स्वयं त्यहाँ बसेर हेर्नु भएन जब भुटानी शरणार्थीहरूमा कारवाही गर्न थाल्यो अनि सुन न यो कुरा टिपोस् कि नारायण काजी जस्तो जो गृहमन्त्री छ जसले कारवाही गर्दै थियो त्यस्ता व्यक्तिहरूलाई कृष्ण पहाडी जस्तो व्यक्तित्वहरूले नारा लगाउँदै थिए कि ए ज भुटानी शरणार्थीको पैसा खाने ज्वरोसम्म जाओस् भनेर उहाँको कृष्ण पहाडीहरूको इङ्गित कहाँबाट थियो त शेरबहादुर देवका आर्जु देवबास थियो आर्जु राणा अनि
बालकृष्ण खान को श्रीमती समथियो है तर ते भाग पैले के नारायण काजी ठहे छेन अो एसपी एसएसपी हम गेवाली थे दुईजना श्याम गेवाली अभी भोलिपल्ट बिहान जब उठ नारायण काजी अभी हेड़ कि सरुआ भैस अरे भन्न तो खाने तो मैं यही क्या बनाई थी अस्त बाबूरामजी ने एउटा एसपी एसएसपी डीआईजी आफ्नो गृहमन्त्रीको जानकारी बिना सरुवा हुन्छ नि त्यो त्यो कस्तो देश भनेर भन्नु न त्यो पदमा बसिरहनु हुँदैन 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 म त भन्छु त्यही दिन उहाँले रिजाइन गर्दिनु पर्थ्यो उहाँले आफ्नो कम्युनिस्ट नैतिकता बचाउनु थियो भने नारायण काजीले त्यो दिन रिजाइन गरेर उहाँ बस्नु पर्थ्यो नैतिकता चाहिँ देखिएन हैन पैसा नखाए पनि नैतिकता चाहिँ देखिएन हैन एकैचोटि त्यसरी नभन्नु उहाँलाई किनकि उहाँले धेरै ठूलो काम गर्दिनु ठीक छ अब तपाईले अब अहिलेको व्यवस्था जे छ नि लोकतान्त्रिक व्यवस्था अथवा संघीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था यसको विकल्प त छैन नि हैन के आउँछ र राष्ट्र हैन केही आउँदैन यस्तो यो त त्यो के केही पनि यो त हामीले ज्ञानेन्द्रलाई उछल्न दिएको हो तपाईले अघि दिएको हो परसाईहरुलाई उछल्न प्रजातन्त्र हो उछलकुद गरा यार यो प्रजातन्त्रमा सबैको हक छ अधिकार छ तपाई उछलकुद गर्न सक्नुहुन्छ हैन हामी नेताहरुलाई गल्ती गरेका छौ भने दुई चार थापा लगाउन सक्नुहुन्छ तपाईमा हामी म राम्रो जनलाई पनि तपाई दुई चार थापा लगाउन सक्नुहुन्छ त्यो सम्भावना छैन हैन छैन पार्टीको राम्रो सम्भावना छैन कदापि छैन कदापि छैन अब अघि तपाईले दौरा सुरुवालको कुरा गर्नुभयो त्यो भनेको अलि पहाडे राष्ट्रवादको पनि कुरा होला नस्लीय कुरा पनि होला के होला हैन त्यही भनेरै मुलुक संघीयतामा गयो र मधेस प्रदेश भन्ने आठवटा जिल्लाको एउटा प्रदेश पनि बन्यो ती का मानिसहरू चाहिँ खास गरेर झन् तपाईहरुले त आरोप लाग्छ यादवहरुकै बढी बाहुल्यता छ सरकारमा पहिलादेखि नै हैन भनेपछि त्यो सरकारसँग पनि तपाई सन्तुष्ट हुनुहुन्न त्यो मधेस प्रदेशको सरकारसँग पनि फेरि तपाई कामै असन्तुष्टि मात्रै जाहिर गर्ने हो कि हैन असन्तुष्टि जाहिर गर्ने भने तपाईको प्रश्नबाट मार्मिक प्रश्न हो हैन मार्मिक प्रश्न हो मेरो काम असन्तुष्टि जाहिर गर्ने मात्रै होइन सन्तुष्टि पनि हुने हो है मधेस प्रदेशले गरेका कामहरूलाई म सकारात्मक रूपमा लिन्छु कतिपय कामहरू मधेस प्रदेशले जो गरेका छन् त्यो भन्दा पहिले खास खास गरिकन मधेस प्रदेशले जुन ऐनहरू ल्यायो नि प्रहरी प्रशासनलाई दिनुपर्छ भनेर लालबाबु राउत प्रथम त्यति बेलादेखि नै एउटा चाहिँ किसिमको चाहिँ कि संहितालाई कसरी बलियो पार्न सकिन्छ मधेस प्रदेशले त्यो कुराले उठाइरहेको छ त्यसलाई यसले सरोज यादवले निरन्तरता दिएका छन् कुनै न कुनै अर्थमा है त संहितालाई बलियो पार्ने कुरा जुन छ नि त्यो किन हामीले ल्यायौँ भने कि अहिले जसरी यो लोकतन्त्रलाई लुटतन्त्रमा रूपान्तरित हो नि गाउँ गाउँमा पैसा गयो अपर राजनीतिक जान्दै नजानेका व्यक्तिहरू मेयर भए गाउँपालिकाका अध्यक्ष भए वडा अध्यक्ष भए प्रदेश सांसद अनि करोडौँ रुपियाँ त्यहाँ गइरहेका छन् है एउटा गाउँपालिकाको म अहिले टिभीमा भन्दैछु तपाईँको एउटा गाउँपालिकाको मेयर के भन्छ अध्यक्षले गाडी किनेको छ उपाध्यक्षलाई पनि 80 लाखमा हिजो अस्ति भर्खरै गाडी किनाइदिएको छ 80 लाखमा भनौँ त जनताको राजस्व तिरेर ल्याएको त्यो उपाध्यक्षलाई कहाँ जानुपर्छ र त्यो जम्मा त्यो गाउँ एउटा सानो गाउँ हो त्यो गाउँमा उसलाई गाडी किन चाहियो एउटा मोटरसाइकलले त पुगिहाल्छ नि एउटा स्कुटी उपाध्यक्ष महिला हो भने एउटा उस स्कुटी किनिदेऊ 80 लाखको गाडी किनेको छ स्कुटी जाँदैन भने बाटो बनाऊ बाटो होइन बाटो बनिसक्यो होइन जाँदैन यो होइन लोकतन्त्रको सबैभन्दा सुन्दरता पक्ष के हो भने म तपाईँले बताइदिउँ है कि अब हाम्रो देशमा मधेसमा यस्तो कुनै ठाउँ छैन जहाँ स्कुटी जाँदैन सबै ठाउँमा स्कुटी जान सक्छ यसको मतलब त्यति मानिस हो तर के भइदियो भने त्यसलाई लुटतन्त्रमा जुन रूपान्तरित गर्यो नि म तपाईँको क्वेसनको एन्सर गर्दैछु कि यो राम्रो झन् तपाईँ एन्टी करेन्ट किन हो र यो एन्टी करेन्टको औचित्य के हो भनेर जुन भन्दै हुनुहुन्छ मैले के भन्न खोजेँ कि त्यो जुन हो नि त्यो हाम्रो मधेसले मधेसको जुन सिद्धान्त हो विचार हो सबैको एउटै विचार छ सिके राउतको पनि भूपेन्द्र यादवको पनि मोहन ठाकुरको छैन तर सबैले आफ्नो दोकान खोलेका छन् नेता बन्नलाई यिनीहरूले आफ्नो दोकान खोलेका छन् विचार एउटै हो व्यवहार अलग अलग छ किन किनकि त्यहाँ आफ्नो व्यक्तिगत स्वार्थ लुकेको छ राम्रोजनको त्यो स्वार्थ छैन तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रदेशप्रति मानिसहरू अथवा धेरै कोणबाट प्रश्न उठाएको छ नि यो बढी खर्च खर्चालु भयो पाल्न नसक्ने अवस्था भयो अघि तपाईँले भन्नुभयो उपाध्यक्षले अब 80 लाखको गाडी किन्न थालिसके त्यस्ता कति कति भए भनेपछि प्रदेश काम छैन भन्ने हो
त्यो उपाध्यक्ष भनेको प्रदेशको अन्तर अन्दरमा होइन होइन मैले त्यो उपाध्यक्ष भनेको र अध्यक्ष नगरपालिका भनेको सिधै होइन सङ्घीय शासन प्रणालीले सिधै उल्लेख गरेको अति मेरो विचारमा अलि सङ्घीय शासन व्यवस्थालाई बलियो बनाएको भए सायद त्यसमा रोक लगाउँथ्यो त्यसमा रोक लागिन्थ्यो प्रदेश भन्ने संरचना ठिकै छ प्रदेश भन्ने संरचना बहुत ठिक छ एकदमै ठिक छ किनकि प्रदेश भन्ने संरचना भएन भने भोलि गएर हाम्रो देशमा सोचको आधारमा तपाईँलाई थाहा हुनुपर्ने हो कि जब तपाईँ केन्द्रीकृत शासन प्रणाली काठमाडौँमा केन्द्रित गर्नुहुन्छ भने विखण्डनवादी तत्त्वहरू उम्लिन थाल्छ सबैलाई अधिकार चाहिन्छ सत्ता सत्तालाई हामीले बाँड्नुपर्छ र सत्ता विभिन्न जात जातिमा दिनुपर्छ विभिन्न समुदायमा दिनुपर्छ सत्ता सत्ता एउटै समुदाय काठमाडौँको यहाँ बसेर यहाँ सयौँ वर्षदेखि जो 500 परिवार छ नि यहाँको त्यो 500 परिवारले उपभोग गरिरहेको सत्ता यिनीहरूले मात्रै उपभोग गर्ने होइन कि त्यो जनकपुरले पनि उपभोग गर्ने हो र कर्णालीले पनि उपभोग गर्ने हो होइन पोखराले पनि उपभोग गर्ने हो सत्ता त्यसरी उपभोग गर्नु दिनु सक्नुपर्छ आजसम्म नेपालमा के भयो भने सत्ता यिनीहरूले मात्रै उपभोग गरे क्या आज जब सत्ताको बटवारा भयो अनि हल्ला गर्छ कि भ्रष्टाचार भयो अरे अब तिमी कति भ्रष्टाचार गरेको छौ भने म तिमीलाई बताऊ यो 500 परिवार जो जन्मेका छन् काठमाडौँमा यी राणा हिजोमा दिनभरि बबर महलमा थिए त्यो बबर शमशेर कमान्डर इन चिफ हुँदा कहाँबाट पैसा ल्याए त्यत्रो राणाकालमा पञ्चायतकालमा त्यत्रो पञ्चहरूले जुन भ्रष्टाचार गरे त्यो कहाँबाट गरे बहुदलीय कालमा त्यत्रो आउँछ भन्नुहोस् न गिर्जा कोइरालाका छोरी सुजाता कोइराला हिजो गिर्जा कोइरालालाई मलाई थाहा छ पञ्चायतकालमा पञ्चायतकालमा गिर्जा कोइरालाको दुर्दशा मलाई थाहा छैन त्यो त आज पनि छ त फेरि होइन आज होइन पञ्चायतकालको दुर्दशा कि 2045 साल भादर 5 गते भूकम्प आएको थियो धरानमा तपाईँहरू त्यति बेला विद्यार्थी नै हुनुहुन्थ्यो होला होइन म विमर्शको संवाददाता थिएँ प्राध्यापक पनि थिएँ अनि के भयो भने कि त्यति बेला धरानमा सहयोग गर्नु पऱ्यो भूकम्प पीडितहरूलाई भने प्रतिबन्धित नेपाली काङ्ग्रेसले पनि लाग्यो अब प्रतिबन्धित नेपाली काङ्ग्रेस अवस्था त्यस्तो थियो अहिले यस्तो भयो भन्ने 20,000 रुपियाँ थिएन नेपाली काङ्ग्रेससँग ठिक छ त्यो 20,000 रुपियाँ कसले दियो तपाईँलाई थाहा छ चन्द्रेश्वरले दियो चन्द्रशेखरले दियो दिल्लीबाट पठाइदियो भारू 20,000 जो भन्यो अनि ज्वाइँ गिर्जाबाबुको ज्वाइँ लक्ष्मण बहादुर बस्नेतले पन्जाब नेसनल ब्याङ्कबाट ल्याएर दियो अनि 20,000 कम्बल किनेर गिर्जाबाबु महामन्त्री प्रतिबन्धित नेपाली काङ्ग्रेसको भूकम्प पीडितहरूलाई बाँड्न गएका थिए त्यति बेला प्रतिबन्धित नेपाली काङ्ग्रेसको एउटा ब्यानरबाट यसो झुन्ड्याउँदै थिए कि झ्याकझुक पारिहाल्यो प्रहरीले त्यो अवस्थाबाट अहिले भयो भन्ने तपाईँको भनाइ आर्थिक रूपमा चमत्कार गरिसके हो यो बदली व्यवस्थालाई दुरुपयोग गरे क्या जसरी जुन ढङ्गले बदली गिर्जाबाबुदेखि अहिलेको प्रधानमन्त्रीसम्म लागु हुने भने भइरहेछ छोरी त फेरि गरिरहेछ नि तपाईँ हेर्नु शेरबहादुरले शेरबहादुर गिर्जा कोइरालाकै पथमा छन् अनि अनि शेरबहादुरको पथमा हाम्रो प्रचण्डजी मधेस केन्द्रित दलहरूको बारेमा तपाईँको टिप्पणी चाहिँ मैले गरिसकेँ विचार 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 राम्रो छ ठिक छ व्यवहार राम्रो छ यिनीहरूबाट पनि चल्दैन त्यसैले त सिके राउतहरू जन्मेका छन् सिके राउत किन जन्मे उपेन्द्र यादव जस्तो घाघरान लिडर त्यहाँ भइसक्यो भनेको अमेरिकाबाट अमेरिकाबाट एउटा कुनै ठाउँमा अब त अमेरिका जानलाई मान्छेले त्यत्रो अप्ठ्यारो होइन अनि त्यहाँ गएर इस्टाब्लिस भइसकेका सिके राउत आज उपेन्द्रको लागि सबभन्दा ठुलो घाँडो किन मन थियो अब उपेन्द्र यादव महन्त ठाकुर राजेन्द्र महतो यिनीहरूबाट मधेसमा चल्दैन अब सिके राउत भन्ने हो तपाईँको भनाइ सिके राउतै चल्छ भन्ने कुरा होइन अब भनेको यी पुरानाबाट चल्दैन पनि म भन्न खान्छु सिके राउत पनि जसरी जुन सत्ता सहभागिता जनायो नि होइन अहिले सत्ता सहभागिता बनायो ठिक छ उनलाई पनि सत्तासँग यति मोह भयो म भन्छु कि तपाईँ सत्तामा बसेर जनताको सेवा गर्न चाहनुहुन्छ कि सत्ता बाहिर बसेर सेवा गर्न चाहनुहुन्छ सत्तामा बसेर सेवा गर्दाखेरि त सिके राउतलाई पनि देखियो नि त एउटा सिट दिएनन् गठबन्धनको औचित्य सार्थकता समाप्त हो त तर पनि सत्तासँग चिप्लिएको छ देखिन्छ त्यसैले सत्ता जुन हो नि सबैले बर्बाद पार्ने हो भनेपछि मधेस केन्द्रित दलहरू जो भने सत्ता शक्तिको लागि उनीहरूको सत्ता र शक्तिको लागि अब उनीहरूको अस्तित्व सङ्कटमा छ भने अस्तित्व त सङ्कटमा नभनौ उहिले किनकि मधेसवाद जुन सैद्धान्तिक र वैचारिक रूपमा अहिलेका दलको भने मधेस जनविद्रोह जुन 2064 सालमा लाहानबाट सुरु भयो र पुरै मधेसमा जुन विद्रोह भयो र त्यो विद्रोहले एउटा वैचारिक र सैद्धान्तिक अवधारणा तयार पारे त्यसलाई मधेसवाद भनियो र त्यो मधेसवादबाट जुन किसिमको राजनीतिक
अहिले दृष्टिगोचर भइरहेको छ त्यसलाई त अहिले तुरन्तै अन्त गर्न सकिन्न त्यो त मधेसमा छ विचार भयो त त विचार हो त्यो दलहरु विचारले नै दल बनाउँछ तर दलहरु चाहिँ यी अहिलेका दलहरुको चाहिँ अस्तित्व संकटमा छ अहिले त दलहरुको त्यसैले त अहिलेका दलहरु के गरेका छ अब अहिलेका दलहरुले अब मधेसवाद भन्दा पनि जातमा गएका छन् मधेसवाद त पुरै बिहारका जुन कार्बन कोपी हुँदैछ मधेस जो बिहारमा लालु यादवहरुले जो गरे नि जगन्नाथ मिश्राहरुले तपाईँलाई एउटा उदाहरण दिँदैछु कस्तो थियो बिहार त्यति बेला राम रिजन यादव जति बेला 1975 2031 सालमा जब पढिरहेको थिएँ 32 सालमा म मधुबनीमा त्यति बेला मिथिला विश्वविद्यालयको स्थापना भएको थियो त्यो मिथिला विश्वविद्यालयमा एउटै जात पिउनदेखि लिएर भिसीसम्म 500 कर्मचारी एउटै जातको थियो मैथिल ब्राह्मणको अर्को जातलाई नियुक्ति नै गरेन भन्नु कस्तो जातीयता होला त्यहाँ भन्नुहोस् त त्यही रोग यता सर त्यही रोग सक्यो कि पिउनदेखि लिएर भिसीसम्म एउटै जात मैथिल ब्राह्मण है त्यो जातीयता बिहारमा त्यो जातीयता के भयो भने त्यो जातीयताको अब कार्बन कोपी यो हाम्रो मधेसतिर पनि भन्दैछ ओके अब म अन्तिमतिर पनि छु समय सकिन लागेको छ तपाईँ अब प्राध्यापन गर्न पनि छोड्नुभयो पत्रकारिता पनि छोड्नुभयो राजनीति पनि लगभग छोड्नुभयो होइन राजनीति छोडेको छैन यो कुरा नै दल छोड्नुभयो दल छोडेको छु दल अर्को पनि गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ अर्को दल बनाउनुहुन्छ अर्को दल होइन अर्को गर्नुहुन्छ तपाईँ चाहिँ के दल त म अहिले त अब सामाजिक कामहरू गरिरहेको छु राजनीति पनि गरिरहेको छु अस्ति स्वतन्त्र भएर पनि उभेँ त्यसपछि तर के हो भने मेरो जुन सोच हो है त्यो सोच अनुसार हामी मैले राजनीति गर्ने नै हो राजनीति गर्छु म यसमा कुनै दुमत छैन तर अहिले मलाई मेरो सोच अनुसार म के देखिरहेको छु भने मलाई म एक्लै किन छु त भनौँ न मलाई अरूले रामरिजन आइ नआइजा या मलाई कसैले नभनेका होइन नि त भनेकै भनी आउनुपर्छ भनेर तर म कसैमा कहीँ गएको छैन होइन किनकि मलाई यो एउटा उम्रले पनि अब दियो भनेको दलबिन राजनीति गर्ने होइन दलबिन राजनीति गर्ने होइन दल कुन दलमा जाँदैन उमर पनि त भयो नि कुन दलमा जाँदैन सुन कुनै दलमा जाँदैन आफै बनाउने मेरो यो जुन ओपन हर्ट सर्जरी गर्नुभएको छ ओपन हर्ट सर्जरीको कारण म अब अलिकति शिथिल परेको छु क्या अहिले अहिले त्यसरी चाहिँ अब सक्रिय पनि छैन तर के हो भने विचार त छ र विचारलाई भन्नुहुन्छ भने म अलिकति बाबुरामजीसँग नजिक छु है तर नजिक हुँदाहुँदै पनि उहाँ जसरी जुन लस पसिनु भयो उहाँ माओवादीमा जानु उहाँ जहाँ पर्छ म जान सक्दिनँ छुट्टै बनाउनु पर्यो अब छुट्टै बनाउनु नपरा पनि यतिकै बस्दा के फरक पऱ्यो र अब उमर पनि त बितिसक्यो म प्रचण्ड जस्तो होइन नि कि फेरि मलाई 8 बढी चाहिन्छ भनेर म त सन्तुष्ट बाबुराम जस्तो सन्तुष्टि मान्छे हो म जसरी ऊ कसरी लड्दिनँ भनेर प्रचण्डलाई दिए तपाईँले एउटा मलाई पनि अब कुनै छैन लेखेर पढेर म दुई चारवटा किताब अझै लेख्छु प्रेसक्रिप्सन दिनुहोस् न त एउटा माओवादी पनि काम नलाग्ने भयो एमाले यी भगा दलहरू काम नलाग्ने काम नलाग्ने भन्दा पनि अब विकल्प के भन्न खोजेको कि यिनीहरूले सुध्रिन्छन् भन्ने यिनीहरूले के गर्नु पर्छ सुध्रिन्छन् कि नयाँ आउँछ कि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी एक लाइनमा भनौँ एक लाइनमा भन्छु प्रचण्डले यो 8 वर्षको जुन थपा छ नि तुरन्त भन्नुपर्छ कि म आफ्नो उत्तराधिकारी तोपे अध्यक्ष पद छोड्छु अब छोडे अब उत्तराधिकारी शेरबहादुरले गगन थापालाई दिए बुझ्नुभयो केपी शर्मा ओलीले उत्तराधिकारी थोपे होइन यिनीहरू जति छन् नि एउटै विकल्प के हो भने यी जति पुरानाहरू छन् सबैले अब नयाँलाई दिएर गयो भने फेरि एउटा नयाँ बनाउँछ यिनै दलहरू यिनै दलबाट नयाँ ओके एकदमै अब अन्तिममा छु तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेर तपाईँ लामो समय पत्रकारिता पनि भएको हुन रहनुभयो अहिले पनि लेखन कार्यमा जारी नै हुन्छ तपाईँको अहिलेको पत्रकारिताप्रति तपाईँ केही टिप्पणी छ हेर्नुहोस् पत्रकारिता 2046 सालको जनआन्दोलन पश्चात हाम्रो पत्रकारिताले फड्को मारेकै हो है फड्को मारे सङ्ख्यात्मक रूपमा फड्को मारेकै हो तर के भइदियो भने बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात जुन राजनीतिकरण भयो नि सबै थोक हाम्रो समाजलाई जुन राजनीतिकरण जुन गरियो नि त्यो राजनीतिकरणबाट पत्रकारिता पनि अछुतो रहन सकेन म रामरिजन यादव पनि त्यो राजनीतिकरणबाट म त पार्टीमा थिएँ भनेको हिजो मिसन पत्रकारिता जे थियो अहिले पनि त्यही मिसनमा भयो मिसन नभएको भए प्रेस चौतारी किन हुन्थ्यो मिसन नभएको भए प्रेस युनियन किन हुन्थ्यो है प्रेस समाज या के भन्छ माओवादीको किन बनाउँथ्यो तिनीहरू भातृ सङ्गठन पत्रकार कहीँ भातृ सङ्गठनमा बस्छ छ्यो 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 अनि यसरी चाहिँ पत्रकारलाई भातृ सङ्गठन बनाएर पत्रकारिताको थाली भयो भने त कहिले स्वतन्त्र पत्रकारिता हुन सक्दैन अहिले छैन त्यो कारण हुने तर यसको मतलब पत्र त्यसैमा रहेका सबैजना छन् त्यस्तो तपाईँको त्यो त्योभन्दा बाहिर पनि मान्छेहरू बसेर गरिरहेका छन् नि त
त्योभन्दा बाहिर बसेर पनि लेखिरहेका छन् गरिरहेका छन् नि त्यसैले त्यो त्यो तर के हो भने कि राजनीतिकरणले पत्रकारितालाई पहिले पनि त्यस्तो छ है गरिदिया छ राजनीतिकरणले पत्रकारितालाई कुनै न कुनै रूपमा है अहिलेको पत्रकारिता अथवा मिडिया भन्नु सञ्चार माध्यम भन्नुहोस् त्यसमा काम गर्ने अब उपल्लो तहका पदाधिकारीहरू भन्नुहोस् उनीहरू स्वतन्त्र छैनन् छैनन् कुनै न कुनै रूपमा राजनीतिक पार्टीबाट दल मात्रै नभएर कुनै अब बिजनेस हाउसबाट पनि प्रभावित होला नि हेर्नुहोस् कुनै न कुनै रूपमा सामन्तवादबाट जब पुँजीवादमा मुलुक जान्छ नि त्यो बिजनेस हाउस हुन्छ बिजनेस हाउस हुन्छ तर बिजनेस हाउसले नै सबै थोक गर्न पाउँछ भन्ने कुरा तर राजनीतिक दल भन्दा पर छैन यो स्वतन्त्र छैन भन्ने कुरा भनेको भन्दा के स्वतन्त्र रूपमा पनि छ सबै व्यक्तिहरू राजनीतिक दलकै कहावतमा हेर्छ भन्ने कुरा त छैन नि त धेरै व्यक्तिहरू म देखिरहेको छु जसलाई त्यो राजनीतिक दलसँग कुनै मतलब नै छैन र पत्रकारिता गरिरहेका छन् र उहाँलाई सबैले सम्मान गरिरहेको छ उहाँलाई म अहिले लगाइदिउ कि उहाँ पनि राजनीतिबाट प्रभावित छ र पत्रकारिता खत्तम हो भन्ने कुरा त भएन नि त छ नि पत्रकारिता राम्रो पत्रकारिता तपाईँको आगामी यात्रा चाहिँ के सोच्नु भएको छ तपाईँले अहिले म केही लेखन कामहरू गरिरहेको छु अब मेरो म अहिले अस्ति भर्खरै एकजना बुजुर्ग राजनीतिज्ञ नेपालका जसलाई मधेसको शब्दकोश भनिन्छ डिक्सनरी अफ मधेस भनिन्छ सुशीलाल मण्डल उहाँलाई मैले अभिनन्दन गरेँ र एउटा अभिनन्दन ग्रन्थ पनि 500 पृष्ठको सम्पादन गरेँ अहिले हाम्रै मधेसमा सबैभन्दा पहिले मधेसी साहित्यको सिर्जना गर्ने है 2015 सालमा किताब लेख्ने व्यक्ति भनौँ न त्यति बेला हाम्रो देशको 10% साक्षरता थियो त्यति बेला उहाँले 5 किताब लेख्नुभयो रघुनाथ ठाकुर मधेसी उनी रघुनाथ ठाकुर मधेसीमाथि तिनै किताबलाई पुनर्मुद्रण गरेर स्मृति केही समय अझै लेखनकालमा हस् एकदमै तपाईँको आगामी यात्रा सफल होस् सुस्वस्थ सुस्वास्थ्य रहनुहोस् तपाईँको सक्रिय पनि रहनुहोस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले विभिन्न कोणबाट राजनीति लेखन पत्रकारिता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ कुनै बेलामा प्राध्यापक हुनुहुन्थ्यो त्यो छोडेर राजनीतिज्ञ हुनुभयो राजनीतिज्ञ छोडेर पत्रकारितामा पनि लामो अनुभव हुनुभएका हाम्रो अग्रज पनि हुनुहुन्छ राम रिजन यादव कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते